नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको पुर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई दर्शकबिन म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु आज पनि तपाईँहरूको माझमा एकजना दिग्गज श्रष्टालाई निम्त्याएका छौँ जन्म थलो गुल्मी भई कर्मथलो मरिग्राम बनाउँदै आउनुभएका एकजना श्रष्टा जो हुनुहुन्छ डाक्टर बाबुराम ग्यावाली विगत लामो समयदेखि साहित्य सिर्जनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना दिग्गज श्रष्टा जो हाम्रो माझमा उहाँले 3 दर्जनभन्दा बढी पुस्तक प्रकाशन गरिसक्नु भएको छ र बुटुल बहुमुखी क्याम्पसका प्राध्यापक समेत पनि हुनुहुन्छ डाक्टर बाबुराम ग्यावाली आज हाम्रो माझमा हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्कार बडा खुसी लाग्यो तपाईँले एउटा साहित्यिक कार्यक्रममा साहित्यिक चर्चामा मलाई बोलाउनु भयो यसको लागि यहाँहरूलाई पनि धन्यवाद जुन तपाईँले साहित्यिक फाँटमा एउटा नौलो आयामसँगै आफ्ना 3 दर्जनभन्दा बढी पुस्तकहरू पनि प्रकाशन गरिसक्नुभएको छ एउटा अग्रज र दिग्गज व्यक्तित्वलाई हाम्रो कार्यक्रममा निम्त्याउन पाउँदा हामी पनि एकदमै हर्षित छौँ धन्यवाद जुन वैशाखमा 2076 साल वैशाख महिनामा तपाईँले आधा जिस्ता निबन्ध सङ्ग्रह प्रकाशन गर्नुभएको छ जुन आधा जिस्ता निबन्ध सङ्ग्रहमा त्यस्ता कस विषयवस्तुहरूलाई समावेश गर्नुभएको छ अब मैले चाहिँ 3-4 सयवटा लेखहरू लेखेको छु मेरो पहिलो कथा 2035 सालमा समरसक पढ्ने साप्ताहिक एउटा काठमाडौँबाट निस्किन्थ्यो त्यसमा दोषीको भन्ने निस्क्यो थियो त्यसपछि दोस्रो कथा जोइटिङरे भन्ने यिनै कथाहरू मैले त्यहाँ लेखेको हो लघुकथामा पनि मैले कलम चलाएँ तर पछि मैले एमए इकोनोमिक्समा गरेर पिएचडी गरिसकेपछि मेरो पूर्वीय दर्शनसँग बढी क्लोज रिलेसनसिप भयो अनि त्यसपछि मैले पूर्वीय दर्शनमा कलम बढी चलाउन थालेँ र सो क्रममा मैले स्थानीय पत्र पत्रिकाहरूमा लेखेका करिब 300 लेखहरूबाट 2065 लिएर 2075 सम्मका लेखहरूमध्ये केही साथीहरूको सल्लाहमा 10-12 वटा लेखहरू छनौट गरेँ त्यसको नामहरू यो आधा जिस्ता भनेर 12 वटा लेख भन्नुको मतलब के हो भने यो किताब मैले समर्पण गरेको हो ती सबै व्यक्तिहरूलाई जो आज पनि सफ्ट कपीको जमानामा इन्टरनेटको जमानामा मोबाइलको जमानामा पनि किताब पढ्न बढी मन पराउँछन् तिनीहरूको लागि समर्पण गर्दै यसको नाम राखेको जिस्ता आधा जिस्ता किताबहरूको अहिले त किताबहरूको यो कम्प्युटर नेटवर्कको जमाना आएपछि A4 साइज A5 साइज A3 साइज यस्तो चलन आएको छ तर धेरै पहिला त्यस्तो हुँदैन थियो धेरै पहिलाको लेटर साइज छुट्टै हुन्थ्यो अनि चिठी लेख्नेको साइज छुट्टै हुन्थ्यो किताबहरूलाई डिमाई साइज भन्ने चलन हुन्थ्यो अहिले 20-30 छाप भन्ने चलन छ कम अफसेटमा पहिला यो कम्प्युटर लेटर प्रेसमा छपाई छुट्टै हुन्थ्यो फर्माबाट गर्नुपर्ने हुन्थ्यो त त्यतिखेरको किताबको नाप आज पनि कस्तो छ भने एउटा कागजलाई हामीले ताउ भन्छौँ एक पाना भन्छौँ भने त्यो किताबको 12 वटालाई हामीले आधा जिस्ता 24 वटालाई एक जिस्ता भन्छ भने 12 वटालाई आधा जिस्ता भनेको छ यो जिस्ता किताबको त्यसभन्दा ठुलो फेरि रिममा आउँछ 500 त्यसरी किताबको नाप किताबको तौल किताबको कागजको वेट पनि फरक छ जिएसएम भन्ने छ नि त कागजको जुन मोटाइ हुन्छ त्यो कति जिएसएम जस्तै हामी अहिले 70 ग्राम भन्छौँ नि 70 ग्रामको अर्थ हो त्यो कागज 70 ग्राम स्क्वायर मिटरमा 1 मिटर कागजको वेट 70 ग्राम हो भन्ने हिसाबले त्यो आज पनि त्यही नापमा चलिरहेछ त्यही भएर किताब पढ्नेलाई आज पनि किताबको पाना फर्काउनेहरूको लागि यो किताब समर्पण गर्दै मैले यसको नाम चाहिँ जिस्ता शब्द प्रयोग गरेको यसमा 12 वटा निबन्ध जसमा 12 वटा निबन्ध समावेश गर्नुभएको छ र किताबको नाम आधा जिस्ता भएको छ जुन आधा जिस्ता पढिसकेपछि जुन पाठकहरूले के सन्देश पाउने त अब यसमा 12 वटा लेखहरू छन् जस्तो पहिलो चाहिँ कम्प्युटरले यो हाम्रो पुस्तालाई जेनेरेसनलाई कहाँ लैजाला एउटा लेख छ एउटा यशोधराको बारेमा छ एउटा तिजको बारेमा छ अनि त्यसपछि भानुभक्तको वधु शिक्षाबाट के प्रेरणा पाउने त्यो छ रामकथाको बारेमा छ त्यसपछि एउटा आत्मपरक पनि छ कि छपाईको हाम्रो जमानामा जब हामी 34 कि 36 को बिचमा हामीले कस्तो छाप्यौँ आज आएर कस्तो छपाई भइसक्यो अब छपाई पनि ट्रेन्ड चेन्ज आयो भने त सिधै
यो इन्टरनेटमा डाइरेक्ट छपाउने नेटमै पठाउने चलन छ अहिले त कस्तो चलन आइसकेको छ भने थुप्रै किताबै चाहिदिन तपाई आफ्नो किताब कम्प्लिट गरेर कुनै प्रकाशकलाई दिनुस् त किताब उले राखिरा हुन्छ नेटमा राख्दैको हुन्छ जसै डिमान्ड हुन्छ त्यो डिमान्ड अनुसारको कति प्रति चाहिन्छ त्यति किताब मात्रै छपाउँछ पठाइदिन्छ त्यसो समेत आइसकेको छ त त्यो सबै कुराको बारेमा एउटा सामान्य लेखको रूपमा अन्तिम लेखहरू यसमा 12 लेखहरू छन् एउटा कविता लेखेको थिएँ त्यो एमए को नेपालीका विद्यार्थीहरूको लागि थियो किनभने त्यो कोर्समा छ त्यहाँ वैचारिक विश्लेषणको दृष्टिले अध्याय दुईको विवेचना त्यसका लागि लेखेको कविता थियो त्यसको मैले एक चारवटा लाइन एक श्लोक पढेर सुनाउँछु है त गोडा मेरो गोरेटो माटे केरा ताहेरा गोडा मेरो गोरेटो माटे केरा ताहेरा बाटो काती काँडा बाधा मिल्क्याई न भने भन्नु मेरा लागि चुन दाम खर्चेर ताहेरा मेरा लागि चुन दाम खर्चेर ताहेरा तिमीलाई कुबेर भण्डारी त्याइन भने भन्नु तिमीलाई कुबेर भण्डारी त्याइन भने भन्नु निबन्ध समालोचना लघुकथा र कविता विधामा आफ्नो कलमलाई अनवरत रूपमा चलाउँदै आउनुभएका डाक्टर बाबुराम ग्यावालीजीको यो कविता निकै मिठो लाग्यो धन्यवाद जिन तपाईँले चारवटा विधामा आफूलाई निरन्तर रूपमा अगाडि बढाउँदै आउनुभएको छ जुन तपाईँले मलाई अवगत गराइसक्नु भएको छ कि आफूले लेख्दै आएको र मनपर्ने विधा चाहिँ तपाईँको निबन्ध रहेको छ निबन्धमा ज्यादै अब्बल व्यक्तित्वको रूपमा पनि चिनिँदै आउनुभएको छ त्यसबाहेक निबन्ध लेख्न बाहेक तपाईँलाई अर्को कुन विधामा लेखु लाग्छ त निबन्ध बाहेक मलाई मनपर्ने विधा भनेको लघुकथा नै हो तर धेरै भयो यस विषयमा मेरो कलम नचलेको तर मेरो प्रिय विधा चाहिँ लघुकथा हो नभए वास्तवमा मेरो अहिले उमेरले पनि होला या चाहिँ वैचारिक परिपक्वता हो या अध्ययनको कारण हो मलाई दार्शनिक विषयवस्तुहरू नै बढी मनपर्छ र अझै पनि म दार्शनिक क्षेत्रहरू र पूर्वीय दर्शनसँग सम्बन्धित बढी विषयवस्तु मन पराउँछु जस्तै मैले बधु शिक्षाको बारेमा त्यहाँ चर्चा गरेको छु बधु शिक्षा मैले जब पढेँ भानुभक्तको मलाई के लाग्यो भने भानुभक्तले भोलि भविष्यमा आउने बधुहरूका लागि आजका केटीहरू भोलि वधु हुन्छन् बुहारी हुन्छन् सामान्य केटीको रूपमा जीवन बिताउनु र वधु बुहारी बुहारी भएर बिताउनुमा धेरै अन्तर हुन्छ त्यसको लागि उनीहरूलाई तालिम त कहीँ छैन ट्रेनिङको व्यवस्था कहीँ पनि छैन भानुभक्तले आजभन्दा 125 वर्ष अघि एउटा ट्रेनिङको अहिले हामी पर्सनालिटी डेभलपमेन्ट भन्छौँ स्किल डेभलपमेन्ट भन्छौँ त्यो ट्रेनिङको रूपमा एउटा राम्रो चिज लेखेर वधुहरूका लागि केटीहरूका लागि उनी गएका छन् मैले त्यो जब पढेँ केही आलोचनाहरू मैले सुने त्यसको बारेमा अनि त्यसमा के रहेछ भनेर मैले पढेँ मलाई त्यसमा कहीँ पनि कमजोरी देखिएन मैले त त्यसको एक लाइन मलाई के लाग्यो भने भानुभक्तले वधुहरूलाई बुहारीको रूपमा आमाको रूपमा पत्नीको रूपमा ट्रेन्ड बनाउनको लागि एउटा राम्रो चिज छोडेर जानुभएको छ बिहान उठ्नु भनेको वधुहरू बिहान उठ्नु भनेको त मल्टिपल उद्देश्य बहुउद्देश्य भयो बिहान उठ्नुभन्दा बित्तिकै उनीसँग समय बचत हुन्छ जो ढिलो हुन्छ उसँग समयको कमी भइदिन्छ जो बिहान उठ्छ उसले केही काम भ्याइसकेर उसँग दिनभरिको लागि समय बचेको हुन्छ बिहान उठ्नु भनेको फ्रेसनेस पनि हो बिहान उठेर नुहाइधुवाई गर्नु भनेको छ अहिले डब्लुएचओले पास गरेको छ बिहान उठेर नुहाउनुपर्छ भनेर भानुभक्तले त त्यहाँ धार्मिक कुनै खास उद्देश्य छैन त्यहाँ तर बिहान उठेर नुहाउनु भनेको आफ्नो शरीरलाई स्वस्थ राख्नु हो मनलाई स्वस्थ राख्नु हो र बिहान उठ्नु भनेको फ्रेस हुनु पनि हो त्यो जो मान्छे बिहान उठेर फ्रेस हुन्छ स्वस्थ रहन्छ त्यसले दिनभरि धेरै काम गर्न सक्छ फेरि वधुहरूको जिम्मेदारी धेरै हुन्छ
बुहारीहरुको जिम्मेदारी धेरै हुन्छ पतिको सेवा हुन्छ छोराछोरीको स्याहार हुन्छ बुढा बुढीहरुसँग तालमेल हुन्छ परिवारमा अरु पनि हुन्छन् त्यसैले जो बुहारी आफू स्वस्थ हुन्छ उले अर्कालाई स्वस्थ राख्न सक्छ धेरै काम गर्नु छ भने त शरीरलाई स्वस्थ त राख्नै पर्यो नि त यो पहिलो लाइन नै मलाई उसको आकर्षण गर्यो भानुभक्तको त्यसपछि हरेक लाइन मैले पढ्दै गए मलाई लाग्यो उनले जे जे भनेका छन् कहीँ उनले चाहिँ वधुहरूको मानसिक शक्तिका लागि भनेको छन् म्यानेजमेन्ट स्किल सिकाउनेहरूले व्यवस्थापनको तरिकाहरू सिकाएका छन् जो सामान जहाँबाट निकालेको छ त्यहीँ राख्नु भनेको छ भानुभक्तले के भनेका छन् भने सबै काम नोकरले जसले गराउँछ नोकरले गराउने मान्छेले नोकरले गराऊ तर चाहिँ किचनमा भान्सामा र बेडरुममा चाहिँ अरू मान्छेलाई जान नदेऊ तिमीले आफू मात्रै गरेर त्यहाँ निकाल गोप्य ठाउँको चिजहरू आफै गरेर निकाल भन्छ त्यो त राम्रो व्यवस्थापन सिप हो नि त त्यसमा कहीँ पनि मलाई कमी कमजोर देखेन त्यस कारणले मैले यसमा मेरो रचनामा त्यो समावेश गरेको छु यदि तपाईँले तपाईँलाई म यो किताब एउटा दिन्छु त पढ्नु होला तपाईँलाई राम्रै लाग्नेछ जुन निबन्धको कुरा गरिरहँदा जुन पाश्चात्य साहित्यमा मन्तिन र बेकनले चाहिँ आत्मपरक र वस्तुपरक निबन्धको सुरुवात गर्नुभयो जुन पूर्वीय साहित्यमा त्यस्तो लेख्ने व्यक्तित्व कोही हुनुहुन्छ पूर्वीय साहित्यको वास्तवमा साहित्य भनेको जहिले पनि पद्यबाट सुरु भएको छ चाहे पूर्वीय होस् चाहे पश्चिमीय होस् पूर्वीय साहित्यमा केही गद्य पद्य मिश्रित छन् जस्तै पञ्चतन्त्र चाहिँ गद्य पद्य मिश्रित छ त्यसमा गद्य कथाहरू पनि छन् आत्मपरक त होइन तर कथा चाहिँ हो त्यसपछि केही जस्तो यो मुद्रा राक्षस नाटकहरू छन् नाटकहरूमा पनि गद्य पद्य मिसाइएको छ तर बेकन पश्चिमी शैलीको निबन्धहरूलाई हामीले देवकोटाभन्दा बाहेक अरूलाई देख्न सक्यौँ तर देवकोटाको निबन्धको गहिराई त बहुत विचित्र छ आज पनि के कसरा छन् देवकोटाको निबन्ध पढ्दाखेरि एकपटक पढेको निबन्धलाई फेरि पढ्यो त्यसमा फेरि केही नयाँ कुरा जस्तै डाडिमको रोप्नेर हरेक हरेक निबन्ध लक्ष्मी निबन्ध सङ्ग्रह जुन छ त्यसलाई मान्नपर्छ निबन्ध सङ्ग्रहको लागि त्यो उत्कृष्ट त्यो नै छ अझै देवकोटालाई निबन्धमा उछिने अर्को मान्छे देखेको छैन निकै राम्रो छ डाक्टर बाबुराम गेवाली सर जुन तपाईँको साहित्यिक यात्रालाई पछाडितिर फर्केर हेर्छौँ हामी चाहिँ तपाईँको साहित्यिक यात्रा कहिलेदेखि सुरु गर्नुभयो म 2035 सालमा पहिलो यो लेखेको हो कथा हो मैले त्यो चाहिँ मनोवैज्ञानिक खालको थियो दोषीको भन्ने र जोइटिङले दुइटै चाहिँ मनोवैज्ञानिक कथा हो धेरै पहिला लेखेको हो त्यसको स्तर होला नहोला तर पनि अब त्यतिखेर लेखकहरू नै बहुत कम हुन्थे 2034-35 साल ताका त हामी कल्पना नै गर्न सक्दैनौँ लेखकहरू अनि मैले यहाँबाट पाल्पामा पाहुर त्रैमासिक भन्ने एउटा पत्रिका निस्किन्थ्यो कथाको विनय कसेजुले लेख्ने त्यसमा केही कथाहरू लेखेर पठाएको थिएँ लघुकथा अनि लोककथाहरूको अनुवादहरू पनि मैले यो अरेबियन नाइट्सको लोककथाको अनुवाद गरेर पठाएको थिएँ परिमल भन्नेमा पनि मेरो कथा निस्केको छ अनि 2046 पछि हो जस्तो लाग्छ मलाई चौतारी दैनिक हाम्रो माधव नेपालजीहरूले सम्पादन गर्नुहुन्थ्यो त्यो त्यसमा चाहिँ मैले टार्जन भन्ने एउटा उपन्यास मेरो एक वर्षभरि लगाएर त्यो त्यसमा अनुवाद हो त्यो पनि तर निकै लोकप्रिय रह्यो र धेरै मानिसहरूले त्यसलाई पढेको मलाई अनुभव छ जुन हामी गुल्मीतिर फेरि फर्कन चाहन्छौँ गुल्मीमा तपाईँको साहित्यिक यात्रा र बाल्यकाल कस्तो गुल्मीमा त म त जन्म मात्रै मेरो भयो त्यसपछि म सानै एक वर्षभित्रै म झरिसकेको गुल्मी छोडेर त्यसले गर्दाखेरि गुल्मीतिर मेरो कुनै पनि सम्बन्ध जोड्न सकेन र म अहिले पनि आफूलाई पूर्णतया तराईवासी ठान्दछु हजुर साहित्यिक त्यो गुल्मीतिरको त्यति बढेन गुल्मीतिर सम्पर्क भएन सानैबाट आयो बसाइ सरेर आएपछि त सम्पर्क भएन अझै तपाईँले अझै यसरी क्लियर गरौँ गुल्मीबाट हामीहरू देहरादुन गयौँ देहरादुनमा बसियो त्यहाँ चाहिँ ब्याचलरलेसम्म मैले देहरादुनमा पढेँ देहरादुनमा पढेपछि एमए मैले यहाँ आएर नेपालमा आएर गरेको त्यसले गर्दा मेरो लिङ्क लगभग रहेन पहाडतिर त म जाँदै गइनँ भने पनि हुन्छ त्यसपछि तराईमा बसेको बाबुराम सरले अङ्ग्रेजी साहित्यमा पनि आफ्नो कलमलाई अगाडि बढाउनु भएको छ कुन कुन पुस्तक प्रकाशन गर्नुभयो अङ्ग्रेजीमा इङ्ग्लिसमा मेरा तिनवटा किताब छन् त्यो मेरो विषय अर्थशास्त्रसँग सम्बन्धित छ टेक्स्ट बुकलाई छोडिदिने भने है पाठ्य पुस्तक सरसित गर्ने भनेदेखि त धेरै हुन्छन् तर रिफ्रेन्स बुक र अलि लिट्रेचर र फिलोसफिकल टाइपको तिनवटा पुस्तकहरू मेरा इङ्ग्लिसमा छन् पाठ्य पुस्तक र 9, 10, 11, 12 र एमए लेभलको चाहिँ इङ्ग्लिस इकोनोमिक्सको किताबहरू मैले पाठ्य पुस्तक लेखेको हो त्यसबाहेक तिनवटा छुट्टै छन् एउटा छ इकोनोमिक्स अफ कौटिल्य शुक्रायणी बृहस्पति
त्यसपछि अर्को किताब छ कौटिल्य अर्थशास्त्र एन्ड बारस्पत्य अर्थसूत्र विथ स्पेशल रिफरेन्स टु नेपाल. यो चाहिँ अहिले नेटमा जापानको एउटा के अरे जर्मनीको एक एउटा लाइब्रेरीले आफ्नो नेटमा राखिरहेको छ त्यो किताबलाई. कसरी गयो त मलाई थाहा छैन, त्यहाँ राखिरहेको छ जर्मनीमा, किनभने बृहस्पति अर्थसूत्रलाई अनुवाद गर्ने पहिलो व्यक्ति जर्मनको थिए यो थोमसले. अनि तेस्रो किताब छ ओरिएन्टल इकोनोमिक्स रिभिजिटेड, यो चाहिँ रिफ्रेस बुक हो तर यसलाई अहिले त्रिभुवन विश्वविद्यालयले एमए र एमफिलको कोर्समा इकोनोमिक्समा राखेको छ. ज्यादै खुसीको कुरा पनि हो यो, जुन हामी चाहिँ अङ्ग्रेजी साहित्यको नेपाली साहित्यको कुराकानी गरिरहँदा तपाईँले जुन 2035 सालदेखि आफ्नो लेखन यात्रालाई अगाडि बढाउँदै आउनुभएको छ र अहिलेसम्म पनि निरन्तरता दिनुभएको छ, जुन 35 सालदेखि अहिलेसम्मको साहित्यिक यात्रालाई यस फर्केर हेर्दाखेरि चाहिँ कस्तो रह्यो तपाईँको त्यो साहित्यिक यात्रा चाहिँ अहिलेसम्म आइरहँदा? मेरो मात्रै होइन, मात्र समग्र रूपमा देख्दाखेरि मलाई राम्ररी सम्झना छ, धर्मयुग र धर्मयुग पत्रिका किन्नको लागि भैरुवा गएर किनेर लिएर आएर पढ्नुपर्ने हुन्थ्यो. कादम्बिनीको जम्मा एक या दुई प्रति आउँथ्यो यहाँ पढ्नको लागि. नेपाली साहित्यिक पत्रिकाहरू थिएनन्, काठमाडौँबाट केही निस्किन्थ्यो, यति निस्किन्थ्यो, यो चाहिँ के अरे मधुपर्कहरू आउँथे, राष्ट्र ब्याङ्कको प्रकाशन पनि हुन्थ्यो, तर सबैको एप्रोच मात्रै हुँदैन थियो. तर अहिले त हामी देख्छौँ बुटोलमै 101 साहित्यिक पत्रिकाहरू छन्, 101 लेखक लेखिकाहरू छन्. जस्तो अब यो उपन्यास लेखिकाहरू भनौँ न, यो शारदा शर्माको ताप बहुत राम्रो उपन्यास मलाई लागेको थियो, नीलम कार्कीको योग माया त्योभन्दा पहिलाको चिरहरण, अनि बुटोलमै वर्षमा एक दुईवटा उपन्यासहरू त यही नै विमोचन भएका भइसन्. नयाँ नयाँ जेनेरेसनले अब हुनसक्छ छापाको सुविधा पनि भयो, अब त किताब एकै टाइप गरेपछि एकैचोटि किताब निस्किन्छ. पहिला त एउटा किताब छपाउनु पऱ्यो भनेदेखि एक पाना कम्पोज गर्यो, त्यो चाहिँ त्यसको हजारवटा किताब छाप्यो, त्यो फेरि भत्कायो, फेरि अर्को पाना कम्पोज गर्यो, एक एकवटा अक्षर मिलाउँदै मिलाउँदै गरेर एउटा किताब 200-300 पेजको किताब छाप्नु पऱ्यो भनेदेखि कुनै पनि मान्छेले 2-3 महिना त प्रेसमै लाग्नु पर्थ्यो. एक वर्षभन्दा पहिला किताब छपाउन सक्दैन थियो पहिला पहिला मानिसहरूले, छाप्न पनि यहाँ पाउँथेन. कि त काठमाडौँ कि बनारस, गोरखपुर पनि हुँदैन थियो, सिधै बनारस जाने हो. बनारसमा थुप्रो किताब छापिन्थ्यो, त्यहाँ पनि थुप्रो पाउने किताबहरू. गोरखपुरको ठुलो प्रेस भनेको गीता प्रेस नै हो. त्यहाँ पनि ती सिसाका अक्षरहरू कोठाभरि सिसाका अक्षरहरू भरेका हुन्थ्यो. त्यहाँ ठुलो हलमा चाहिँ 150-200 मान्छेले अक्षरहरू मिलाएर बसेर आउँथे. अहिले त त्यस्तो छैन, अहिले त घरमा आफूसँग ल्यापटप कम्प्युटर छ नि, आफ्नो किताब आफै टाइप गर्यो, किताब तयार गरिसकेपछि त्यसलाई पेन ड्राइभमा राख्यो, सिडीमा राख्यो, प्रेसमा लिएर गएपछि उसले एकैचोटि निकालिदिन्छ सजिलो गरी. अहिले त अफसेट प्रेस पनि 3-4 छन् रङ्गिन किताब छाप्न. रङ्गिन किताब छाप्न त मलाई राम्ररी सम्झना छ, 41 सालसम्म कि मात्रै पनि होइन 46 सालसम्म पनि रङ्गिन चिज छाप्न पऱ्यो भने गोरखपुरसम्म पनि हामीलाई सुविधा थिएन, लखनऊसम्म पुग्नुपर्ने हुन्थ्यो. अहिले त बुटोलमै छ, बुटोलमा रोजेर हामी अफसेटमा छपाउन सक्छौँ. त्यसले गर्दाखेरि थोरै धेरै धेरै सुविधा भएर पनि होला. नयाँ कैयौँ त्यहाँ अहिले कथा सङ्ग्रह पनि निस्के, उपन्यासहरू निस्के, कविता सङ्ग्रह निस्किरहेका छन्. लुम्बिनी अञ्चलमै प्रशस्त छ, अब वाङ्मय प्रतिष्ठानहरू गठन भएको छ, यो लुम्बिनी वाङ्मय प्रतिष्ठान गठन भएको छ, कपिल वस्तुमा हाम्रो त्यो बाण गङ्गामा यो उसमा के साहित्यिक बनाएको छ नि, बगैँचा बनाइएको छ नि सब लेखकहरूको. अब यो त यहाँको लागि बहुत ठुलो उपलब्धि हो मलाई लाग्छ, धेरै ठुलो फड्को मारेको हो साहित्यले नेपालमा, र 101 लेखकहरू लेखिकाहरू यहाँ छन्. जुन एउटा दिग्गज व्यक्तित्व पनि हुनुहुन्छ हजुर, नेपाली साहित्यलाई राम्रोसँग नजिकबाट नियालिरहनु भएको छ, नेपाली साहित्यको फाँटमा जुन अबको दिनमा कस्तो बाढी आउला त साहित्यिक फाँटमा? साहित्यिक फाँटको बाढी अहिले कस्तो आएको छ भने लेख्ने जति पनि छन् पढ्ने कोही पनि छैन. अहिले समस्या त देखा परेको छ, पढ्ने किताबहरू बाँड्दा पनि मान्छेले पढिदिँदैन. भनेपछि अब अहिलेको बाढी कस्तो छ भने पाठकहरू छैनन्, लेखकहरू मात्रै भइसकेको छन्. कैयौँ किताबहरू लेखेर त्यत्तिकै रह्यो, अब त्यो पढ्नेवाला अब यस जन्ममै आउला जस्तो छैन कोही किताब. किनभने मलाई त के लाग्छ भनेदेखि राम्रो पाठक कोही छ भने त्यो लेखकभन्दा ठुलो हुन्छ, पाठक राम्रो हुनु पऱ्यो. किनभने उसले त्यस्तो कुरा पनि देख्छ जुन लेखकले देखेको हुँदैन, लेखकले नभेटाएको गल्ती पाठकले भेटाउँछ.
लेखकले अनुभव गर्न नसकेको आत्मीयता पाठकले गर्छ मनको यो कुरा यहाँ यसरी आयो यसरी आउन पर्ने थियो भन्न सक्ने पाठकहरु त बहुत कम हुन्छन् त अब एक त पाठक त्यसै कम हुन्छन् त्यसपछि लेखक बढे पाठक कम भयो यी अर्थशास्त्र भन्छ नि माग र पूर्तिको असन्तुलन भयो नि जब कुनै कुराको पूर्ति बढेर गयो माग घट्यो नि त्यसको मूल्य घट्छ के त्यस्तै पुस्तकहरुको माग कम भएको छ पूर्ति चाहिँ बढी भएको छ स्वाभाविक रूपमा अब यस्तै भयो नि साहित्यको मूल्य चाहिँ घटेर जाले हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नु हुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ म त के भन्न चाहन्छु नि असल पाठक हुनु असल लेखक हुनुभन्दा उच्च स्तरीय कुरा हो र यदि कोही असल पाठक र असल लेखक दुइटै छ भने त्यो त वन्दनीय नै छ प्राय के देखा पर्छ भने असल लेखकहरू असल पाठक भएका हुँदैनन् पाठ बाँकी कुरो के रह्यो भने आफ्नो विधा हुन्छ सेलेक्सन गर्ने हो जस्तै सुरुमा मैले उपन्यासहरूबाट सुरु गरेको लोककथाहरूबाट पढ्न सुरु गरेको कसैले निबन्धबाट कसैले कविताबाट सुरु गर्ला आफ्नो विधा सबैको एउटा प्रिय विधा हुन्छ अहिले आएर मलाई दर्शन अलि बढी मन पर्न थालेको छ त्यो पनि पूर्वीय दर्शनलाई मैले बढी पढ्छु लेख्छु अन्त मैले सेलेक्सन के गरिसकेको छु भने पढ्दाखेरि मेरो अब सेलेक्टिभ पढ्ने कुरो मेरो सेलेक्टिभ के अरे छनौटपूर्ण भइसकेको छ पूर्वीय दर्शनको विवेचना विश्लेषण वा आलोचनाका ग्रन्थहरू मैले पढ्छु संस्कृत साहित्यलाई अनुवाद गरिएका छन् भने ती चाहिँ पढेको हुन्छु त्यसमा केही नयाँ दृष्टिकोण छ भने मैले त्यो पढेको हुन्छु यसरी एउटा विषय र विधालाई आफ्नो आत्मीय बनाउनै पर्छ हरेक पाठकले मेरो विधा यो कविताको बारेमा सोध्न पऱ्यो भने को पाठक होला राम्रो निबन्धको बारेमा को पाठक होला अनि उपन्यासको बारेमा को होला सबै विधाहरूमा कोही पनि पारङ्गत पनि लेख्न पनि पारङ्गत हुन सक्दैन पाठक पनि हुन सक्दैन त्यही गर्दा पाठकले पनि आफ्नो विधा एउटा विधालाई मन पराउने त्यसमा बढी चासो लिने र नेटमा होइन मोबाइलमा होइन किताबै पढौँ बरु थोरै पढौँ राम्रा किताबहरू पढौँ ती किताबहरू आफ्नो लाइब्रेरीमा राखौँ मैले मेरो किताब यो आज हामीसँग राम्रा पाठकहरूले पनि उसँग मलाई फलानु किताब चाहियो देऊ न भनेपछि किताब दिन सक्ने पाठकहरू छैन मानिसहरू भेटाउँदैन किनभने किताब राख्न छोडिसके सबै नेटमा उपलब्ध छ त्यसबाट बचेर पाठकहरू वास्तवमा पुस्तककै पाठक हौ पानालाई फर्काउँदाखेरि जुन सङ्गीत आउँछ त्यो सङ्गीतमा आनन्द मानौँ किताबलाई राम्ररी फर्काएर हेर्दाखेरि किताबको सौन्दर्य बोध गरौँ किताबको तौल हुन्छ किताबको गन्ध हुन्छ किताबको सङ्गीत हुन्छ यसलाई एउटा स्वच्छ रूपमा एउटा सेल्फ बनाएर राखेर वास्तवमा पाठक हुन सकिन्छ नेटमा पढेर पाठक हुन सकिन्न भनेर मैले त पाठकहरूलाई किताबै पढ्नुहोस् बरु रोजेर पढ्नुहोस् थोरै पढ्नुहोस् बरु तर पुस्तक नै पढ्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा डाक्टर बाबुराम गेवालीजीलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्